हेलो गाइज वेलकम ब्याक टु द अनदर ब्लग। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि हामी कक्षा 12 को आज चाहिँ टुर छ श्री अन्तु। अनि हामी जाँदैछौँ दुईजना साथीहरूमा। अनि उहाँ पर चाहिँ गाडी आउँछ लिनलाई हामीलाई। अनि हामी गाडी पर्खिन्छौँ अनि जान्छौँ। अनि मेरो पनि फर्स्ट टाइम हो, श्री अन्तु गएको छुइनँ। तपाईँहरू पनि कतिजना जानुभएको छैन भने चाहिँ यो भिडियो तपाईँहरूको लागि एडभान्टेज हुनसक्छ। सो भिडियोबाट सुरुदेखि अन्त्यसम्म हेर्नु होला। अब हामी गाडी पर्खिन्छौँ, अहिले चाहिँ रेडी भएर हामी हिँड्दैछौँ होइन। आजको ड्रेसअप चाहिँ यस्तो छ। अब केटाहरूलाई चाहिँ देखाउँछौँ के हुन्छ। ल छिनपछि फाइनल हाम्रो गाडी आयो। समरका फल बिटन्छ। केटा कति ढिला आएको तिमीहरू? तिमीहरू ढिला आएर अहिले मेलाहरू चढ चढ केटा ओ छोड केटा हो रमाइलो यात्रा खलासीहरू केटाहरू गाडीमा त मजा आउँछ होइन? बनाइराख्नु के गर्नु म केटाहरू यता छ म यता हाम्रो गाडी अब केर्खा आइसक्यो लगभग। हामी चाहिँ बुटाबोट मागिसकेको छौँ। गाडीमा छौँ अझै अन्तु जाने बाटोमा गाडीमा छौँ अहिले चाहिँ। एकछिन पुगेर हामी हेर्नुपर्ने छ के कस्तो छ भ्यूहरू त कति राम्रो। घामले आमा कत्रो छेकेको अन्तुमा जाँदा रोकिने अब यो गाडीमा त भिडियो नभएर। यो चाहिँ हामी आएको अन्तुको लेक। अनि यहाँ फोटो खिच्ने कार्यक्रम रहेछ। यता घोडा हो पखल यता घोडाको सवारी हजुर हुन्छ। यहाँ फोटो खिच्दैछ केटाहरूले। यहाँ चाहिँ फोटो खिच्ने यहाँ दोकान भयो टक्क। हस् यता यता जान्छु केटाहरूको फोटो खिचिदिने। यही हो हामी आज बस्ने चाहिँ यतातिर हो गाइज। यो उसको साथीको फोटो खिचिदिने। यता केटाहरू आउँदैछ। यो चाहिँ पुरै लेक भयो भित्रको। बहिनी भयो यता साथी, यताहरू साथी ड्राइभर खुट्टा चलाउँदैछ। अनि यो गरौँ के हुँदैन। अनि हामी चाहिँ टक्क कटेजको वरिपरि घुम्दैछौँ होइन। यो चाहिँ अन्तुको कटेज भयो। ऊ दुईजना को केटीहरू त्यो माथि भिडियो बनाउँदैछ त्यहाँ हेर पण्डित। ऊ माथि हेर कस्तो राम्रो केटीहरू छ होइन। टक्क टक्क बनाएर यिनीहरू चक चक केटीहरू। अनि होइन फुलबारी देख्न सक्नुहुन्छ। भरे कुन फिल्म हो भन्दाखेरि फुलबारी भन्दाखेरि केटी मान्छे होइन। अनि टक्क अनि हामी त यत्रो घुमिसक्यौँ। ओ राजु पाटल मार्न हो सकिसक्न आँटिसक्यो हामी। हाम्रो बल पनि फाँक्यो अब टक्क यस मार्ने हो। यसले बल गर्दैछ पर्दैन छोडे तैँले उल्टो मार्छ। अनि हामी चाहिँ केटाहरूको बलमा बनाइरहेका छौँ बिना पाइडल। ओए तँलाई कस्तो लागिरहेछ तर अन्तु? एकदम बबाल। राजु कस्तो लागिरहेछ? बबाल त जाडो थियो निक्लिसक्यो मुखबाट। सके भन्नु नसकेको होइन यसले। मेरो पनि टाइटै भएको छ के छैन त भने मजा गर्ने नै हो। यो त चाल हुने अलिकति बेसी अब कटेजहरूमा देखाउने छु तपाईँलाई। हामी चाहिँ पुग्यौँ राति, त्यसपछि गऱ्यौँ हामीले मजै मजा। हेर्नुहोस् गाइज दुईजनामा। अनि हाम्रो होटल भयो यहाँनिर। अनि हामी मासु पोला हाल्दैछौँ होइन। सुरुवात भइसक्यो नि हाम्रो यता आजको ट्रिपमा। बोन फायर हुँदैछ त मासु पोलन सबैजना यता बोन फायर। सुरु अनिल दोष कस्तो लाग्छ बोन फायर? यो खाँदैन भनेर कुखुरा गरेको छ। टक्क बर्को आयो लेग पिस लाउनु सर
पकाउँ खाने मान्छेहरूको कमी छैन हाम्रो वरिपरि यो पानी पहिलोचोटि पानीले गर्दैछ कुरा यता पनि छ खानेकुराहरू यता पनि छ है मान्छेहरू खाने मान्छेहरू त छ सबैको यता त खाइ तर अचार चाहिँ सकिएको ओइ छेत्री बाउले त खानु दिदैन नखाऊ नि त्यहाँ नानी मम्मी बाबाले दाँतमा किरा लाग्छ है तिनीहरू कसले भनिदिन्छ ओइ कत्रो यत्रो सुरुमा त खाना रुवाछ भने हो मासु यो चाहिँ टक्क मासु बहिनी ओ माय गॉड ओहो बाबा हो त यो मने हो नि सबैले खाएको सुँगुरको ए तिमीहरु यता भर गर्न यता को को हो छाला चाहिँ नदिनु तर छाला खाउन राजु हजुर कस्तो भइरहेछ कस्तो भइरहेछ राजु बनफायर बबाल ल आजको ट्रिप यस्तै हो आजको ट्रिपमा यस्तै सही अचार कहाँ छ केटा हो अचार लाउने यसरी टक्क होइन अनि दिब्या अनि पाक्दैछ पूजा लाएर हिँड्यो To hard like a deal, look on the road like a deal. मौका मिला है अभी, होगा ना फिर ये कभी. हम तो टच कर ले, मजा तो मज कर ले, बाहों आसोड़ी में, बस आज रात के लिए. अन्ना के जैसा चश्मा लगा के कोकोनट में लस्सी मिला के आज वो सारे मूड बना
इसको में जब ये गाना बजेगा वो गाना करेगा टाइम भयो खाना खाइदिएछ यहाँनिर दाल भयो सर्भ गर्दैछ यहाँ मुसरले अनि यता सञ्जीव पनि चल्दैन त सञ्जीव कफी छैन चिसो यहाँ भयो म अब हामी पनि खाने ल स्टार्ट केटा स्टार्ट करा 2 3 4 खाइसके एककालले 8 9 10 आइसक्यो त यहाँ के हुन्छ मा 10 ले एककाल जुट रहेछ त्यो पनि एकैदा चार ब्लक चाहिँ यतैतिर हेर्नुहुन्छ रमाइलो 5 किलो अनि यस्तै ब्लग हेर्नु होला कन्टिन्यू आउने सम्पर्क हुन्छ यतिकै जाने अरे भोलि बाइ बाइ